आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ। हामी निर्वाचनको सिलसिलामा अहिले इलामको कन्याम आइपुगेका छौँ र यो इलाम क्षेत्र नम्बर एक पर्छ र यो निर्वाचन क्षेत्र नम्बर इलामको क्षेत्र नम्बर एकमा नेकपा एमालेकाबाट प्रदेशसभामा प्रत्यक्षतर्फका उम्मेदवार महेश बस्नेत अहिले हामीसँग हुनुहुन्छ, स्वागत छ। धन्यवाद। कस्तो चलिरहेको छ प्रचार प्रसार अभियान, रेस्पोन्स कस्तो पाउनुभएको? ठिक छ, आम रूपमा नागरिकहरूले चासो व्यक्त गर्नुभएको छ, यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। अब गत स्थानीय तहको निर्वाचनको मत परिणामलाई हेर्ने हो भने, तथ्याङ्कलाई हेर्ने हो भने, उता गठबन्धनभन्दा तपाईँको कम जस्तो देखिन्छ, कसरी पार गर्नुहुन्छ त्यो? अब गठबन्धनको मत बराबर छ अथवा बढी छ भन्ने कुराहरू विगतको तथ्याङ्क हो। अब यथार्थ यस्तो हुन सक्छ, किनभने जनमत जहिले सुके पनि चलायमान रहने विषयवस्तु हो र यसमा हामीले दिएका कुराहरूलाई नागरिकहरूले कसरी महत्त्वका साथ हेर्नुहुन्छ, नागरिकहरूले कसरी चाहिँ हामीलाई विश्वास गर्नुहुन्छ, त्यसमा आधारित भएर हामी यो परिवर्तनशील छ भनेर भनिराखेका छौँ। अब तपाईँको प्रतिस्पर्धी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अब सातौँ पटकमा निर्वाचन प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, गठबन्धनको पनि उहाँलाई सत्ता गठबन्धनको पनि साथ छ, ब्युएट पनि हुनुहुन्छ, अलिक गाह्रै होला नि त तपाईँलाई भन्दा? यो कुनै वेटको कुरो होइन, यो समान हैसियतमा हामी प्रतिस्पर्धा गर्दैछौँ। वेट चाहिँ बक्सिङमा हुन्छ अथवा कराटेतिर होला, खेलमा होला, यो त्यसको अर्थ छैन र यसलाई निर्णय गर्ने भनेको चाहिँ जनताले हो, नागरिकहरूले हो, त्यो नागरिकको मतमा आधारित भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ, त्यसैले त्यो कुनै फरक पर्ने विषयवस्तु होइन। हिजो तपाईँको नेता पनि हो उहाँ, अलि नेतासँग निर्वाचनमा प्रतिस्पर्धा गर्दा अलि अप्ठ्यारो के छ कि? होइन, हामीलाई त्यस्तो कुनै अप्ठ्यारो छ, मैले अघि भने उहाँ आफ्नो बाटो लाग्नुभएको छ, हामी आफ्नो बाटोमा छौँ। अब बाटो छोडेर हिँड्ने मान्छेसँग मैले धेरै कुरा गरिरहनु पर्दैन। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। तपाईँको एजेन्डा चाहिँ के हुन्छ? जस्तै अब यसो हामीले यो बाटो आउँदाखेरि यो मेची राजमार्ग हेर्ने हो भने पनि बिग्रेको अवस्था देखिन्छ। अब यो चिया बगान, तपाईँकै पछाडि चिया बगान छ, यहाँका मजदुरहरूको समस्या छ, यसको निर्यातको समस्या सारा छ, तपाईँको एजेन्डा के छ त? अब यो एजेन्डा हामीले राजनैतिक अधिकारका लागि धेरै कुराहरू उठाइरहनु जरुरी छैन। संविधानमा हामीले धेरैवटा कुराहरूलाई व्यवस्थित गरेका छौँ र अब त्यसको कार्यान्वयनको पाटो हो। हामी समाजवादतर्फ लाग्ने भनेर हामी अगाडि बढिसकेपछि त्यसलाई निर्माण गर्ने आधारहरू हामीले तयार गर्नुपर्छ, त्यसैले आर्थिक समृद्धिका अभियानहरूलाई अगाडि बढाउने नै हाम्रो एजेन्डा हो। यहाँका पूर्वाधार निर्माण, यहाँको चाहिँ व्यावसायिक कृषि, यसलाई अगाडि बढाउने हामीले एजेन्डा अगाडि सारेका छौँ। अब तपाईँ यसअघि चाहिँ इलाम नगरपालिकाको मेयर पनि हुनुहुन्थ्यो, त्यतिखेर तपाईँको पर्फर्मेन्स राम्रो भएन भन्ने अलिक जनगुनासो पनि रहेछ, के छ? त्यस्तो चाहिँ अब मलाई लाग्दैन, पर्फर्मेन्सका हिसाबले हामीले नेपालमा सबैभन्दा उत्कृष्ट नगरपालिकाको पुरस्कार समेत पनि प्राप्त गरेका छौँ। कोही कोही मान्छेहरूलाई नराम्रो पनि लाग्न सक्छ, त्यो स्वाभाविक हो। तपाईँलाई चाहिँ इलाम क्षेत्र नम्बर एकका जनताले किन मतदान गर्ने, झलनाथ खनाललाई किन नगर्ने भनेर प्रश्न भयो भने, अब यो किन गर्ने भन्ने कुराहरूमा अहिले हामी समृद्धिका कुराहरूलाई रोजिराखेका छौँ। यो समृद्धि विकास निर्माणका लागि हामीलाई मतदान गर्ने र परिवर्तनका लागि हामीलाई मतदान गर्ने, त्यो त झलनाथ खनालजीले पनि त्यही भन्नुहुन्छ। परिवर्तन उहाँबाट सम्भव छैन। कसरी कसरी? अब हामीले 30 वर्ष हामीले उहाँलाई अवसर दिएको छ, यहाँको नेपाली यहाँका नागरिकहरूले उहाँलाई 30 वर्ष परीक्षण गर्नुभएको छ, उहाँका कार्यकालहरूलाई हेरेर नागरिकहरूले अब परिवर्तनको एजेन्डालाई अगाडि ल्याएका छन्। अब समृद्ध नेपाल, सुखी नेपाली भन्ने यो राष्ट्रिय आकाङ्क्षा त तपाईँको पार्टीले राष्ट्रिय रूपमै उठाइराखेकै छ र मूल मुद्दै त्यही छ, एजेन्डा नै। यहाँको स्थानीय एजेन्डाहरू चाहिँ के छ, तपाईँको मुद्दाहरू के छ? अब स्थानीय एजेन्डाहरूमा हामीले विशेष गरेर आर्थिक समृद्धिको कुराहरूलाई नै अगाडि बढाएका छौँ। यहाँको अहिलेको कृषिजन्य उत्पादनहरूमा आएका समस्याहरूको समाधान गर्ने, त्यसलाई त्यो समाधान गरिसकेपछि त्यसलाई चाहिँ विकास गर्ने,
र अहिले व्यावसायिक बनेको कृषिलाई कसरी औद्योगिक चरणमा प्रवेश गराउन सकिन्छ ती कुराहरू नै हाम्रो एजेन्डा हुन् भन्ने कल्याणकारी कामहरूका सन्दर्भमा शिक्षा स्वास्थ्य लगायतका महत्त्वपूर्ण कामहरू अहिले ओझेलमा परेका छन् त्यसलाई अगाडि बढाउँछौँ भने पूर्वाधारका सन्दर्भमा विशेषतः खानेपानी बिजुली र यो सञ्चारको चाहिँ धेरै चाहिँ समस्या देखिएको छ ती ठाउँ ती कुराहरूलाई हामी अगाडि बढाउँछौँ त्यसलाई आपूर्ति गर्छौँ अब सीमा क्षेत्रहरूमा चाहिँ सीमाका समस्याहरू छन् हामीले उत्पादन गरेका सामग्रीहरूको बिक्री वितरणमा ती समस्याहरू बाधक ती सीमा समस्या पनि बाधक बनेर बसेको छ त्यसको समाधानका निम्ति हामी अगाडि बढ्छौँ अब प्रधानमन्त्री भइसकेको व्यक्तिले गर्न नसकेको काम महेश बस्नेतबाट कसरी होला भनेर क्वेसन गरे यो समयको कुरो हो र को मान्छे ठुलो हुनुभयो भन्ने कुरो आफ्नो ठाउँमा छ अब कोही कोही साथीभाइहरू त भाग्य अथवा सौभाग्य भनौँ अवसरले जनताबाट नचुन्ने पनि मन्त्री बन्नेहरू पनि हुनुहुन्छ प्रधानमन्त्री बन्नेहरू पनि हुनुहुन्छ कोही अदालतबाटै प्रधानमन्त्री बन्नेहरू पनि हुनुहुन्छ त्यो बेग्लै कुरा त आम जनताका सरोकारका विषयहरूमा उहाँहरूले कति चासो दिनुहुन्छ कति चाहिँ योगदान पुर्याउनुहुन्छ त्यस कुराहरूमा कामको चाहिँ काम हुने नहुने कुराहरू निर्भर रहन्छ त्यसैले हामी आम जनताका समस्याहरूलाई समाधान गर्ने हाम्रो एजेन्डा हुन्छ हामी त्यसमा समर्पित भएर लाग्नेछौँ र त्यसलाई हामी समाधान गर्नेछौँ तपाईँको प्रतिस्पर्धीलाई के भन्नुहुन्छ मैले प्रतिस्पर्धीलाई भन्नुपर्ने कुराहरू स्वच्छ प्रतिस्पर्धा गरौँ जनताको अभिमतलाई स्वीकार गरौँ जनताको अभिमत नै हाम्रो लोकतन्त्रको स्रोत हो त्यसलाई सम्मान गरौँ भन्छु हस् अरू केही बाँकी छ तपाईँलाई धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद छ हस् यहाँलाई धेरै धेरै धन्यवाद छ र विजयको पनि धेरै धेरै शुभकामना हवस् धन्यवाद अहिले हामीसँग हुनु थियो इलाम क्षेत्र नम्बर एकका नेकपा एमाले एकातर्फबाट प्रतिनिधि सभाका उम्मेदवार महेश बस्नेत उहाँले आफ्नो स्थानीय एजेन्डाको बारेमा कुरा गर्नुभयो हामीलाई बिदा दिनुहोस् नमस्ते